नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 1 को मेरो गणित विषयको पाठ 10 मा रहेको 20 सम्मका संख्याहरूको जोडबारे थप छलफल गर्न गइरहेका छौँ है। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा 20 सम्मका संख्याहरूको जोडबारे हामीले छलफल गरिसक्यौँ हो। ल अब त्यहाँ हामीले कसरी गर्यौँ, धर्काहरू राखेर कोठाहरू बनाएर त्यसरी चाहिँ हामीले छलफल गरिसक्यौँ हो कि न। याद छ कि छैन भाइ बहिनीहरूलाई? जस्तो हेर्नुहोस् त, हामीले त्यहाँ अगाडि हामीले कसरी छलफल गर्यौँ, जस्तो भाइ बहिनीहरू हेर्नुहोस् त, 6 जोड 5 बराबर कति भनेर यस्तो हामीले गर्यो कि गरेनौँ? गर्यौँ नि हो। कसरी गरेका थियौँ त, याद छ कि छैन? पहिला हामीले 6 वटा कोठाहरू बनाएर गर्न पनि सक्छौँ, धर्काहरू राखेर भए पनि गर्न सक्छौँ भनेर गरेका थियो कि थिएनौँ? हो। हेर्नुहोस् त, के गर्ने सुरुमा 1 2 3 4 5 6 वटा के त यो धर्काहरू राख्ने हो। हेर्नुहोस् त, त्यसपछि अब अर्को 6 जोड 5 अर्को कतिवटा राख्नु पर्यो? 1 2 3 4 5 वटा हो। अनि यो सबैलाई अब के गर्नु पर्यो? जोड्नु पर्यो हो, गन्नु पर्यो। ल अब सबै जोड गर्दाखेरि कति हुने भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 अनि अब एक जोड्दा कति हुने भयो? 6 मा 7, त्यसपछि 8 9 10 11 हो। 6 जोड 5 भनेको कति हुँदो रहेछ त? 11। 11 भनेको कति त? 1 1 हो, स्याबास, 1 1 11 हो। यस्तो हामीले गरिसक्यौँ नि हो। याद छ कि छैन? ल सबैलाई याद छ है। ल त्यस्तै गरी यो 2 वटा अङ्कहरूको जोड हामीले गर्यौँ। अब 3 वटाको पनि गरेका थियौँ, याद छ है। ल 3 वटाको हेरौँ त फेरि कति हो? 2, स्याबास। जोड यो कति हो त? 4। 2 जोड 4 जोड कति हो? 3। ल यो कति हुन्छ होला त? हेर्नुहोस् त, 2 जोड 4 जोड 3। हेर्नुहोस् त, 2 प्लस 4 प्लस 3 हो। यसलाई हामी के भन्छौँ? जोड चिन्हलाई प्लस चिन्ह पनि भन्छौँ है। अब यो हेर्नुहोस् त, ऐको जस्तै कति हो यो? 2 भनेपछि 2 वटा के गर्नु पर्यो? धर्का राख्नु पर्यो हो। कोठा बनाए पनि हुन्छ है। अघि यसरी धर्का राखेको जस्तै भाइ बहिनीहरूले यसरी कोठा पनि बनाउन सक्नुहुन्छ, गोलो गोलो पनि लाउन सक्नुहुन्छ है। ल 2 वटा यो कोठाहरू भयो। अर्को कति? 4। 1 2 3 4 हो। ल त्यसपछि अर्को फेरि कतिवटा थप्नु पर्यो त? 3 वटा। 1 2 3। ल अब जम्मा कतिवटा कोठाहरू भयो त? गर्नुहोस् त, यहाँबाट गर्नुहोस् त म सँगसँगै। 1 2 3 4 5 6 7 8 9 जम्मा कतिवटा कोठाहरू भयो त? यहाँ 9 वटा कोठाहरू भयो हो। त्यसैले 2 जोड 4 जोड 3 भनेको कति हुँदो रहेछ? 9 हुँदो रहेछ। यहाँ के लेख्नु पर्यो? 9 भनेर लेख्नु पर्यो हो कि होइन? यस्तो हामीले अगाडि गरेको याद छ नि? छ है। ल अर्को एउटा है त। ल भाइ बहिनीहरू, अब यस्तै तरिकाले अर्को एउटा, ल भाइ बहिनी सबैले गर्नुहोस् त, 4 जोड 6 जोड 5। ल कति हुन्छ त? भाइ बहिनीहरूले कोठा नै बनाउनु पर्छ भने छैन, धर्काहरू राखेर पनि गर्न सक्नुहुन्छ है। ऐको जस्तै हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो?
4वटा पहिला के गर्नु पर्यो ढर्काहरू राख्नु पर्यो 1 2 3 4 हो। त्यसपछि अब कतिवटा यो कतिवटा 6वटा 1 2 3 4 5 6वटा ढर्काहरू राख्नु पर्यो हो कि हैन। अब त्यसपछि कतिवटा छ त यहाँ कतिवटा लेख्नु पर्यो हेर्नुस् त यो कति हो 5 5वटा ढर्काहरू राख्नु पर्यो 1 2 3 4 5 हो। ल अब यो सबै गर्नु पर्यो यो सबै ढर्काहरू गर्दा कति हुन्छ त अब यसको लागि अब भाइ बहिनीहरूले यहाँ एउटा हेर्नुस् त यो एउटा घेराभित्र के गर्ने यो ढर्काहरूलाई राख्ने कसरी राख्ने 10वटा पहिला राख्ने अनि बाँकी भएको बाहिर राख्ने है त। हेर्नुस् त यो कति त 1 2 3 4 हेर्नुस् 1 2 3 4 यो 4वटा राख्ने है। अब फेरि हेर्नुस् त 4 भयो हो। अब यो राख्यो भने कति हुने भयो 5 हो। अनि अर्को राख्यो 6 7 8 9 10 हेर्नुस् त अब 1 2 3 4 5 6 7 8 9 10 यो 10वटालाई हामीले यहाँ एउटा घेरामा राख्यौँ। अब बाँकी यो छ नि कतिवटा बाँकी छन् त हेर्नुस् त 1 2 3 4 5 यहाँ 1 2 3 4 5वटा बाँकी छन् हेर्नुस् त 10वटाको एउटा के भयो समूह भयो हो कि हैन। अनि यो कतिवटाबाट एक एकवटाको 5वटा भयो 1 के भयो 10 भयो हो कि हैन। 10 कतिवटा भयो 1वटा अनि 1 को कतिवटा छ त अब यहाँ 1 2 3 4 5 के गर्नु पर्यो अब 1 10 भनेको त हामीले पढ्यौ नि 10 अनि 10 मा 5 जोड्यो भने अब कति हुने भयो 10 11 12 13 14 15 हो कि हैन हो 1 5 कतिवटा 15 यसरी चाहिँ हामीले अगाडिको कक्षाहरूमा यो छलफल गरिसक्यौं हो कि हैन। ल अब हामी अर्को थप छलफल गरौँ है त आज। हेर्नुस् त चित्रमा के देख्नु भयो चित्रमा के देख्नु भएको छ हेर्नुस् त एउटा टोकरीमा यहाँ कतिवटा केराहरू हेर्नुस् त 1 2 3 4 5 6 7 8 हो। एउटा टोकरीमा 8वटा केराहरू छन् यहाँ यो चाहिँ गोमा है यहाँ हेर्नुस् है गोमासँग 8वटा केराहरू छन्। अनि अर्को हेर्नुस् त यता कतिवटा अर्को टोकरीमा कतिवटा हेर्नुस् त 1 2 3 4 5वटा सन्तोषसँग 5वटा केराहरू छन् हो। ल अब उनीहरूसँग भएको यो जम्मा केराहरू कतिवटा भयो होला त एकै ठाउँमा राख्यो गोमासँग भएको र सन्तोषसँग भएको केराहरूलाई एकै ठाउँमा हामीले जम्मा गर्ने हो भने कतिवटा केराहरू हुन्छन् त जम्मा ल हेर्नुस् है। अब यसलाई हामी के गर्न सक्छौं हेर्नुस् त यो केराहरूलाई जतिवटा केराहरू छन् यहाँ यो जुन यहाँ तल एउटा हेर्नुस् त भाइ बहिनीहरूको यो किताबमा दिइरहेछ हेर्नुस् है किताबमा पनि राम्रोसँग हेर्नुस् यो किताबको पेज नम्बर यहाँ कतिमा छ त 108 मा छ हेर्नुस् है त्यहाँ पनि। अब यहाँ हामीले रङ्ग भर्ने है त हामीले पहिले के गर्यौं कोठाहरू गर्यौं ढर्काहरू राखेर गर्यौं हो। अब रङ्ग भरेर है त यहाँ 8वटा केराहरू भएकोले यो गोमासँग भएको 8वटा केरालाई अब यहाँ हामीले यो के त कोठाहरूमा रङ्ग भर्ने है त यसरी हेर्नुस् त 1वटा गर्नुस् है 2 3 4 5 6 7 8 हो। हेर्नुस् त यहाँ 8वटामा चाहिँ के भयो त यो रङ लगायो 8वटा कोठाहरूमा रङ लगायो यहाँ 8वटा केरा भएकोले हामीले यसरी गर्यौं। अब अर्कोमा हेर्नुस् त 5वटा केराहरू हो अर्कोलाई चाहिँ हेर्नुस् त यसरी 1 2 3 4 5वटा हेर्नुस् त। अब यो हेर्नुस् यो एउटा दशको एउटा समूह छ नि हो कि हैन हो दशको एउटा समूह त यो पूरा भएन यो गोमासँग भएको केराहरूको संख्या यहाँ राख्दाखेरि यो 2वटा के भयो त कोठालाई चाहिँ यहाँ पुगेन हो कि हैन। अब के गर्नु पर्यो त यो कोठाहरू हामीले सबै भर्ने है 10वटाको समूह बनाउनु छ हामीलाई
हो कि होइन। 10 वटाको समूह बनाउनलाई के गर्ने रे, अब यो सन्तोषसँग भएको केराको सङ्ख्यालाई चाहिँ यता के गर्नु पर्यो, थप्नु पर्यो, हो कि होइन। कतिवटा थप्ने त हेर्नुहोस् त, कतिवटा कोठामा रङ लगाएको छैन त, यहाँ रङ लगाउन बाँकी त 2 वटा कोठा छ। त्यसो भए अब यताबाट हेर्नुहोस् त, यो एउटा यता ल्यायो हो, अनि अर्को फेरि ल्यायो। ल अब हेर्नुहोस् त, यो 10 को समूह पुरा भयो कि भएन हो। त्यसैले गोमासँग भएको यो कतिवटा 8 वटा केराहरूमा चाहिँ सन्तोषसँग भएको चाहिँ केराहरू मध्येबाट 2 वटालाई चाहिँ के गर्नु पर्यो, थप्यो भने एउटा 10 को के बन्यो, समूह बन्यो, हो कि होइन। अनि कतिवटा बाँकी छन् त अर्को, 1 2 3 हो। अब यसलाई हामीले यसरी लेख्नु पर्यो, 8 कोसँग भएको, गोमासँग भएको हो, 8 प्लस अनि सन्तोषसँग भएको कतिवटा, 5, 8 प्लस 5 बराबर भनेर अब कतिवटा भयो अनि हामी यहाँ लेख्छौँ है त। हेर्नुहोस् त, 8 वटा र 5 वटालाई चाहिँ हामीले रङ्ग भरेर हेर्दाखेरि 10 वटाको समूह पुरा भयो, हो कि होइन हो। अनि 1 वटाको 3 वटा बाँकी भयो, यो 1 10 भयो, अनि यो कतिबाट 3 1 भयो, 1 10 10 भयो, अनि 10 मा अब 3 वटा 1 जोड्दा कतिबाट 11 12 13 हो। 10 भयो, 10 मा 1 2 3 जोड्नु पर्यो, 3 वटा जोड्नु पर्यो, 10 पछि 11 अनि 1 जोडा 12, 12 मा 1 जोडा 13, जम्मा कतिवटा हुने भयो त हो, 13 वटा केराहरू चाहिँ यो छन् हो। ल अब यहाँ के लेख्नु पर्यो, हेर्नुहोस् त, यो कोठामा लेख्दाखेरि अब 13 लाई हामी कसरी लेख्छौँ त, 1 को स्थानमा यो पछाडि दायाँ चाहिँ हामी कतिवटा बाँकी छ, 1 2 3 हो, यहाँ चाहिँ 3 लेख्छौँ, हो कि होइन। अनि अब यो बायाँ चाहिँ के लेख्नु पर्यो, 10 कतिवटा छ त, 10 को समूह यहाँ 1 वटा 10 छ हो। त्यसैले यता चाहिँ हामी के गर्छौँ त, 1 वटा 10 भएकोले 1 लेख्छौँ। यसरी चाहिँ हामी 1 3 कति भयो, 13, जम्मा अब गोमासँग भएको र सन्तोषसँग भएको यो केराहरूको चाहिँ सङ्ख्या चाहिँ कतिवटा रहेछन् त, 13 वटा हो। ल यसरी चाहिँ यो भाइ बहिनीहरूले गर्नुहोस्। हेर्नुहोस् त, अब उत्तर जम्मा कतिवटा केरा भयो अरे हो, 13 वटा केराहरू हैन त, केरा चाहिँ जम्मा 13 वटा भए। ठिक छ भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, यहाँ अर्को यस्तै तरिकाले अब रङ्ग भरेर चाहिँ यो 9 जोड 5 कति हुन्छ पत्ता लगाउनुहोस् त। ल हेर्नुहोस् त, यहाँ यो 10 को समूहमा 1 2 3 4 5 6 7 8 9, 9 वटा चाहिँ के छ, यो कोठाहरूमा रङ लगायो, हो कि होइन। अनि अर्को चाहिँ अब 5 वटा, 1 2 3 4 5 वटा चाहिँ यहाँ कोठाहरू चाहिँ यो रङ लगाएका कोठाहरू छन् हो। हेर्नुहोस् त, अब यो 10 को समूह बनाउनु छ हामीलाई, 10 को समूह बनायो भने के हुन्छ हो, जोड गर्न सजिलो हुन्छ, हो कि होइन। अब 10 को यो समूह बनाउनको लागि कतिवटा कोठामा यहाँ रङ लगाउन सक्छौँ त। अब हेर्नुहोस् त, रङ लगाउन बाँकी कतिवटा छ यसमा, 1 वटा छ। अब 1 वटा भनेपछि के गर्नु पर्यो हो, यताबाट चाहिँ एउटालाई चाहिँ यसरी ल्याएर यहाँ रङ भरिदिउँ। ल हेर्नुहोस् त, अब यो 10 को समूह पुरा भयो कि भएन, भयो, 10 को समूह पुरा भयो। अनि यहाँ कति बाँकी भयो, 1 2 3 4, यो 1 10 अनि 1 2 3 4, 4 वटा के भयो त 1 हो कि होइन। कति भयो त अब 1 10 भनेको 10, अनि 10 मा 1 जोड्दा 11, अनि 1 जोड्दा 12, 12 मा 1 जोड्दा 13, 13 मा 1 जोड्यो भने कति हुन्छ त हो, 14 हो। यहाँ कति लेख्नु पर्यो अब, 14 हो। 14 लेख्नलाई के गर्नु पर्यो त, पहिला यो दायाँ कति लेख्नु पर्यो, कतिवटा 1 छ यहाँ, 4 वटा, यहाँ के लेख्नु पर्यो, 4 लेख्नु पर्यो। अनि अब यो 10 को समूह त एउटा छ, अनि 10 को समूह 1 वटा भएकोले यहाँ अगाडि 1 लेख्नु पर्यो, 1 4 कति हुन्छ त 14। ल अब यस्तै ल भाइ बहिनीहरूले अब यो अर्को हेर्नुहोस् त,
8 जोड 5 कसरी जोड्ने त ल भन्नुहोस् त। अब अर्को तरिका 8 जोड 5 बराबर कति हुन्छ होला त? 8 मा 5 8 वटामा 5 वटा जोड्दा कति हुन्छ त? हेर्नुहोस् है, अब 8 वटामा 5 वटा जोड्दाखेरि कति हुन्छ भनेर हामीले जोड गर्नलाई के गर्नु पर्यो? पहिला 10 बनाएर हेर्नु पर्यो के न। हेर्नुहोस् त 8 वटा यहाँ 1 2 3 4 5 6 7 8 वटा यो हामी तर्काहरू राखौँ है। अर्को कति 5 हो, 1 2 3 4 5 अर्को ठाउँमा 5 वटा राख्नु पर्यो हो। हेर्नुहोस् त यो 8 अनि यो कति भयो त 5 हो। अब यहाँ हामीले 10 वटा बनाउनको लागि के गर्नु पर्यो? हेर्नुहोस् त यो गर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 यहाँसम्म जानु पर्यो। हेर्नुहोस् त फेरि 1 2 3 4 5 6 7 8 9 10 हो। यो यहाँसम्मको यो घेराभित्र कतिवटा भयो? 10 वटा तर्काहरू भयो के न। अब कतिवटा बाँकी छ त यहाँ? हेर्नुहोस् त 1 2 3 हो। हेर्नुहोस् त 10 बनाउनु पर्यो नि त हामीलाई। यहाँ 10 बनाउने है, यो जहिले पहिला के गर्ने रे 10 बनाउने। 10 बनाउनको लागि यो 8 मा कति जोड्नु पर्ने रहेछ? हेर्नुहोस् त यो त 8 हो के न। 8 1 2 वटा चाहिँ जोड्नु पर्ने रहेछ होइन। 8 मा 2 जोड्यो भने कति हुँदो रहेछ त? 10 हुन्छ हो के न। कति बाँकी रहन्छ अनि उता 3। अब यो 10 भयो अनि 10 मा अब हेर्नु त 1 10 भयो अनि 3 1 भयो नि त। यहाँ 3 वटा 1 छ। 1 2 3 10 मा 1 जोड्यो 11 अनि 12 13 8 जोड 5 भनेको कति हुँदो रहेछ त? 13 हुँदो रहेछ हो। ल त्यसो भए अब हेर्नुहोस् त यता 10 बनाउनको लागि 8 मा कति जोड्नु पर्छ त ल भन्नुहोस् त। अब हो यहाँ कोठामा के लेख्नु पर्यो? हो स्याबास 2 राख्नु पर्यो, किनभने 10 बनाउनको लागि त अब 8 मा कति रे? हेर्नुहोस् त 8 मा 2 वटा चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो, 2 जोड्नु पर्यो नि त। त्यसैले यहाँ कति राख्नु पर्यो? हो 2 लेख्नु पर्यो है। ल भाइ बहिनीहरूले आफ्नो किताबमा पनि लेखिदिनु होला है त। अर्को हेर्नुहोस् त अब यो जुन हामीसँग कति छ यहाँ 5 छ नि। अर्कोमा 5 मा चाहिँ अब छुट्याउनु पर्यो नि। 5 लाई छुट्याउनु पर्यो हो। 5 लाई कसरी छुट्याउनु पर्यो त? यहाँ 2 र 3 गरेर। हेर्नुहोस् त यो 1 2 3 4 5 मा यो 2 वटा त यता आयो कि आएन? 2 वटा यता आयो। उता कतिवटा बाँकी भयो? 3 वटा बाँकी भयो। त्यसैले 2 र 3 मा चाहिँ के गर्नुपर्ने रहेछ? छुट्याउनु पर्ने रहेछ हो के न। त्यसैले यो 5 लाई 2 अनि र 3 भनेर यहाँ कथाहरूमा चाहिँ लेख्नुहोस् है। 2 र 3 मा छुट्याउनु पर्ने रहेछ हो के न। हो ल अब त्यसपछि हेर्नुहोस् त 10 बनाउनको लागि 8 मा चाहिँ कति जोड्नु पर्ने रहेछ त? अब पहिला हामीले छुट्यायौँ हो 2 र 3। अब यो 10 बनाउनको लागि अब कति जोड्नु पर्ने रहेछ? 1 2 यो 8 हो कि नि त। हेर्नुहोस् त 8 1 2 3 4 5 6 7 8 भयो। अब 1 2 2 चाहिँ के गर्नुपर्ने रहेछ? जोड्नु पर्ने रहेछ। त्यसैले यहाँ के लेख्नु पर्यो? अब 10 बनाउनको लागि 8 र 2 जोड्नु पर्ने रहेछ हो। ल अब हेर्नुहोस् त अब कतिवटा बाँकी छ यहाँ? हेर्नुहोस् यो त 10 वटाको एउटा समूह भयो नि हो। अब कतिवटा बाँकी छ यहाँ? 1 2 3 हो। 10 र यो कति हो त? 3। यहाँ के लेख्नु पर्यो? 10 अनि यो 3 लेख्नु पर्यो हो कि न। यो त 10 वटाको एउटा समूह भयो। कतिवटा बाँकी छ यहाँ? 1 2 3 वटा बाँकी छ। त्यसैले यहाँ के लेख्नु पर्यो? अब 10 र अर्को 1 2 3 यहाँ के लेख्नु पर्यो त? 3 जोड्दा कति हुन्छ? जम्मा अब कति हुने रहेछ त यो? अब गर्नु त यो 10 हो अनि 11 12 13 जम्मा अब 8 जोड 5 भनेको कति हुँदो रहेछ त? 13 भनेको 1 10 अनि 3 1 भयो
1 3 13 भनेर यहाँ चाहिँ हामी के गर्छौँ त अब 10 र 3 जोड्दा कति हुन्छ 13 हुन्छ भनेर यसरी चाहिँ लेख्नु पर्यो है। ल भाइ बहिनीहरूले पनि आफ्नो किताबको यो कोठामा चाहिँ यसरी भर्नु होला है त। ल फेरि एकपटक हेर्नुहोस् त हामीले के गर्नुपर्ने रहेछ यसमा सुरुमा 8 जोड 5 लाई जोड्नको लागि के गर्नुपर्ने रहेछ र पहिला 5 लाई चाहिँ टुक्राउनु पर्ने रहेछ छुट्याउनु पर्ने रहेछ हो टुक्राउने 2 भागमा छुट्याउने हो। फेरि एकचोटि हेर्नुहोस् त यहाँ अर्को जस्तो यहाँ मैले 8 वटा यो सिन्काहरू लिए 1 2 3 4 5 6 7 8 वटा है यो 8 वटा सिन्काहरू एक ठाउँमा राखेँ। अर्को हेर्नुहोस् त कतिवटा चाहियो फेरि 5 वटा हो 1 2 3 4 5 वटा। ल हेर्नुहोस् त यो 5 वटा भयो अर्को कतिवटाबाट यो 8 वटा भयो 8 वटा र 5 वटा। अब यो जोड्दाखेरि हामीले के गर्नु पर्यो यो 8 वटामा कतिवटा हामीले थप्ने हो भने 10 वटा हुन्छ त 10 बनाउनु पर्छ हो 10 बनाउने पहिला 10 बनाउनको लागि त हेर्नुहोस् त 8 यो भयो के न 8 मा 1 वटा थप्यो भने कति हुन्छ त 9 अर्को एउटा थप्यो भने कति हुन्छ त 10 हो के न 8 र यो 2 जोड्यो भने 10 हुन्छ हो के न। त्यसैले यो 5 वटा जुन छ नि हामीसँग यहाँ 5 लाई चाहिँ टुक्राउनु पर्यो कसरी टुक्राउने 2 र अर्को 3 भनेर यसरी छुट्याउनु पर्यो हो के न 8 अनि यो 2 जोड्दा कति हुने रे 9 10 भयो हो के न। अनि त्यसपछि 3 जोड्दा 11 12 13 यसरी चाहिँ हामी गर्न सक्छौँ हो के न। ल भाइ बहिनीहरूले पनि यसरी चाहिँ अब सङ्ख्याहरू जोड्दा 10 बनाएर जोड्ने गर्नुहोस् है त। अब यसलाई हामीले लेख्दाखेरि यसरी पनि लेख्न सकिन्छ हेर्नुहोस् है यसलाई हेर्नुहोस् त 8 जोड 5 छ हो यसलाई हामीले लेख्दाखेरि अब यो पहिला के गर्न सक्छौँ 8 भयो प्लस 5 लाई के गर्ने रे छुट्याउने हो 5 लाई कसरी छुट्याउनु पर्यो 2 प्लस 3 किन 2 प्लस 3 गर्यौँ त 8 मा 2 जोड्दा कति हुन्छ 8 9 10 10 हो 10 बनाउनको लागि 5 लाई त्यही भएर 2 र 3 मा के गर्ने 2 वटा र 3 वटा छुट्याइदिने। फेरि हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6 7 8 वटा भयो के न। अब 5 वटा अर्को छ नि 1 2 3 4 5 अब यो 5 वटामा यो 2 वटा यता ल्यायो भने के हुन्छ हेर्नुहोस् त यो 2 वटालाई यहाँ राख्यो भने योसँग जोड्दाखेरि अब कति हुन्छ त 1 2 3 4 5 6 7 8 9 10 हुन्छ हो के न 10 हुन्छ। अनि अर्को कति बाँकी रह्यो 3 बाँकी रह्यो त्यसैले 5 लाई चाहिँ हामीले 2 प्लस 3 भनेको त कतिवटा 5 हो यसरी चाहिँ छुट्याउने। अब त्यसपछि के गर्ने त यो 8 र 2 जोड्दा अब कति भयो रे 10 भयो हो प्लस अनि के गर्ने त यो 3 लाई यसरी 3 नै राख्ने। अब हेर्नुहोस् त यो दुईटालाई हामीले जोडेको है यो 8 र 2 पहिला जोडेको अगाडि हामीले गर्यौँ नि यस्तो त हो अब त्यो जोड्दा 10 भयो अनि 3 अब 10 र 3 कति त 1 10 अनि 3 1 भनेको त कति हो 13 स्याबास ल 1 3 13 हो। ल अब यस्तै तरिकाले चाहिँ भाइ बहिनीहरूले यो किताबको चाहिँ यो जुन अभ्यासमा भएको यो प्रश्नहरूलाई गर्नुहोस् है त। त्यहाँ आफूले चाहिँ अब गाह्रो लाग्यो भने दिदीहरू दाइहरू बाबा मामा जो हुनुहुन्छ यसो सहयोग लिएर गर्नुहोस् है। ल अर्को हेर्नुहोस् त अब यहाँ अघिको जस्तै 10 बनाई जोड्नुहोस् भनेको छ भर्खर हामीले गरेको जस्तै हेर्नुहोस् त अब सकिन्छ नि हेर्नुहोस् त 10 बनाएर जोड्ने है 8 जोड 4 के गर्नु पर्यो अघिको जस्तै अब 4 लाई टुक्राउनु पर्यो छुट्याउनु पर्यो हो कसरी गर्ने त पहिला के गर्नु पर्यो 8 जोड 4 अघिको जस्तै हेर्नुहोस् त 8 भयो हो 8 हेर्नुहोस् त
1 2 3 4 5 6 7 8 अर्को कति 4 1 2 3 4 ल हेर्नुहोस् त अब 4 लाई छुट्याउनु पर्यो कसरी छुट्याउनु पर्यो त 10 बनाउनको लागि कतिवटा थप्नु पर्ने अहिले जस्तै हो 2 वटा हो के न त्यसो भए यहाँ 2 वटा चाहिँ के त यो यहाँको यता राख्नु पर्यो हो हेर्नुहोस् त 2 वटा यहाँ राख्यो अब यहाँ कतिवटा बाँकी रह्यो 2 वटा नै बाँकी रह्यो यहाँ 2 वटा यता आयो नि त हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 यहाँको 2 वटालाई हामीले यता राख्दा यो एउटा के बन्यो 10 को समूह बन्यो हो त्यसैले यो 4 लाई अब 2 र 2 गरेर छुट्याउनु पर्यो 2 + 2 भनेर यसरी लेख्नु पर्यो हो अब हेर्नुहोस् त यो 2 वटालाई जोड्नुहोस् त यो पहिलो र दोस्रो यो हेर्नुहोस् त 8 2 जोड्दा कति हुने भयो 8 र 2 जोड्दा यो एउटा 10 को समूह बन्यो त्यसैले यहाँ 10 भयो अनि कति बाँकी रह्यो त 2 वटा बाँकी छ यहाँ 2 राख्नु पर्यो हेर्नुहोस् त 1 10 र अनि 2 वटा चाहिँ के भयो 1 हो 10 जोड 2 भनेपछि कति भयो त 10 11 12 हो के न त्यसैले यहाँ अब के लेख्नु पर्यो 1 2 12 भनेर लेख्नु पर्यो ठीक छ ल अब कति लेख्नु पर्यो त यहाँ कोठामा हो 1 2 12 ल त्यस्तै गर्नुस् त अब 7 जोड 5 कति होला त 7 जोड 5 गर्नुस् त अब कति हुन्छ यस्तै 7 मा पहिला कति भयो हेर्नुस् त 7 भयो यो 7 भयो नि हो के न अब कतिवटा थप्यो भने 10 हुन्छ त पहिला हेर्नुस् त 10 बनाउनु पर्यो नि 5 5 10 बनाउनको लागि यो कति भयो 7 भयो कतिवटा थप्नु पर्ने रहेछ हेर्नुस् त 1 2 3 वटा चाहिँ हामीलाई थप्नु पर्यो हो त्यसो भए के गर्नु पर्यो 5 लाई टुक्राउनु पर्यो यो 5 लाई टुक्राउनु पर्यो कसरी टुक्राउनु पर्यो 1 2 अनि अर्को 1 2 3 हामीलाई 3 वटा थप्नु पर्ने हो के न हो त्यसैले के गर्नु पर्ने रहेछ त अब यहाँ पहिला 7 अनि 3 जोड्नु पर्यो हो हेर्नुस् त के गर्ने अहिलेको जस्तै गर्ने है 7 जोड 5 कति हुन्छ त ल हेर्नुस् त अब यहाँ पहिला कति छ यो 7 7 लाई 7 नै राख्ने अब 5 वटालाई के गर्नु पर्यो रे हामीलाई कतिवटा चाहिन्छ 7 मा 3 वटा चाहियो 3 जोड अनि 5 लाई हामी 3 जोड 2 हो के नि त हेर्नुस् त 1 2 3 4 5 भनेको त 1 2 3 अनि 1 2 हेर्नुस् त 3 वटा 2 वटा जोड्दाखेरि 5 वटा आउँछ नि हैन त हो त्यसैले यहाँ के गर्नु पर्यो 3 + 2 लेख्नु पर्यो अनि 7 र 3 जोड्दा कति भयो अब 10 भयो अहिलेको जस्तै अनि जोड 2 अब 10 जोड 2 कति त 1 10 2 1 भनेको 12 भयो हो के न 7 र 5 जोड्दाखेरि कति हुँदो रहेछ त हो 12 ल अब यस्तै तरिकाले भाइ बहिनीहरूले यो पनि गर्न सक्नुहुन्छ 9 जोड 2 कति हुन्छ ल गर्नुस् त 9 जोड 2 कति होला गर्नुस् त 9 जोड 2 हो 9 मा 1 जोड्नु पर्यो हो 10 भयो अनि 1 बाँकी छ कतिबाट हो 11 शाबास ल त्यस्तै गरी अर्को हेर्नुस् त अब 6 जोड 5 कति हुन्छ होला त 6 भयो अब फेरि 5 जोड्नु पर्यो पहिला 10 बनाउनलाई अब कतिवटा चाहियो हेर्नुस् त यो 1 भयो 1 भयो नि यो 6 भयो अब कति राख्नु पर्यो 10 बनाउनलाई 1 2 3 4 राख्नु पर्यो 10 भयो कि भएन अब 5 मा त्यहाँ कतिवटा बाँकी छ त यो 4 वटा हामीले राख्यौं 1 वटा बाँकी छ हो भनेपछि कति हुनु रहेछ त अब 6 जोड 5 भनेको 11 शाबास ल 1 1 11 ल अब अर्को हेर्नुस् त भाइ बहिनीहरु यहाँ पेज नम्बर 110 हेर्नुस् त भाइ बहिनीहरुको यो किताबको पेज नम्बर 110 मा छ अब यो रंग भरेर यो भाइ बहिनीहरुले जोड गर्ने है त अब कसरी गर्ने हेर्नुस् त यहाँ एउटा दिएको छ हेर्नुस् एउटा यहाँ
यो 10 को समूहमध्ये 9 वटामा के गर्यो रङ लगाइयो हो, अर्कोमा 2 वटामा रङ लगाइयो। अब यो हामीले के गर्ने त, यो 10 वटाको समूह पुरैमा रङ लगाउने, यो यताबाट ल्याएर रङ भर्ने है यताको चाहिँ। अब जस्तो यहाँ हेर्नुहोस् त, अर्कोमा हेर्नुहोस्, यहाँ अर्को चित्रमा यो 9 वटा भयो, एउटा रङ लगाउन बाँकी छ, अर्को यो 10 को समूहमध्ये 2 वटामा के गर्यो रङ लगायो हो। अब यहाँ एउटालाई चाहिँ हामीले यसरी अगाडि यता रङ भर्यो भने, यहाँबाट यहाँ ल्यायो भने के हुने भयो, यो 10 को समूह पुरा हुने भयो हो कि हैन हो। 10 को समूह के भयो यहाँ पुरा भयो नि त। फेरि हेर्नुहोस् त, यता 9 वटा भयो, 1 2 3 4 5 6 7 8 9, एउटा यहाँ कोठा त रङ लगाएको छैन हो कि हैन। अर्को यो 10 को समूहमध्ये 2 वटामा रङ लगाएको छ हो। अब एउटा रङ लगाएकोलाई चाहिँ हामीले यहाँ राख्यो भने के हुन्छ हेर्नुहोस् त, यो पुरा भयो, यो सबै कोठाहरूमा रङ लाग्यो हो। अनि अर्को एउटा बाँकी रह्यो यहाँ, यो 1 10 पुरा भयो कि भएन हो, 1 10 अनि अर्को एउटा 1 बाँकी, कति हुने भयो त, 1 10 भनेको 10 भयो, 10 मा अब 1 थप्दा 11 हो। ल भाइ बहिनीहरूले पनि रङ भरेर गर्नुहोस् है। ल अर्को एउटा म यहाँ गरेर देखाउँछु हेर्नुहोस् त। ल हेर्नुहोस् त, अर्को यहाँनिर 9 जोड 6, हेर्नुहोस् त, यो 10 को समूहमध्ये यहाँ पनि 9 वटामा यहाँ रङ लगाएको छ। अनि अर्कोमा 1 2 3 4 5 6, 6 वटामा चाहिँ यहाँ रङ लगाएको छ। ल अब हामीले यो सबैलाई यहाँ कोठा, यो 2 वटा समूहमा मिलाएर रङहरू चाहिँ भरौँ है। जतिवटा यहाँ कोठामा रङ लगाएको छ यहाँ मिलाएर भर्ने है त। पहिला यो कतिवटा छ, 9 वटा, एउटा खाली छ नि हो, यो जस्तो छ पहिला त्यही अनुसार यहाँ भर्नुहोस् है, यसरी यो भर्दै जानुहोस् है। रङ भर्न त रमाइलो लाग्छ नि भाइ बहिनीहरूलाई हो। यति हो हो, यो 9 वटा, यहाँ एउटा खाली छ नि, यहाँ पनि एउटा खाली हो। अब यहाँबाट चाहिँ एउटालाई चाहिँ हामीले यसमा थप्ने। ल यो मुनिको यहाँ मैले मुनिको भए पनि माथिको जुन भए पनि एउटाको चाहिँ यहाँ भरिदियो है। ल यो भरिदिएँ मैले। अब कतिवटा बाँकी छ त यहाँ रङ भएको, 1 2 3 4 5 वटा बाँकी छ। यो 5 वटालाई चाहिँ यहाँ हेर्नुहोस् त, 1 2 हो, 3 4 अनि 5, यो 5 वटाको यो 5 वटा भयो कि भएन। यो एउटा कहाँ गयो त हो, यो एउटालाई यता चाहिँ हामीले रङ भरिदियौँ हेर्नुहोस् त। यो एउटालाई यहाँ खालीमा यो हामीले भरिदियौँ हो कि हैन यहाँ, र अनि बाँकी भएको यो 5 वटा चाहिँ यहाँ छ भनेपछि एउटा के भयो, यहाँ पनि 10 को समूह पुरा भयो। एउटा 10 को समूह पुरा भयो। अनि कतिवटा बाँकी भयो, 1 2 3 4 5 वटा 1 भयो हो। त्यसो भए अब यो 1 10 कति भयो त, 10 भयो। 10 मा अब 5 1 जोड्दा कति हुन्छ त, हो स्याबास 15 भयो हो। त्यसैले यहाँ के लेख्नु पर्यो, 1 5 15 भनेर यसरी लेखौँ। ल अब भाइ बहिनीहरूले यो जुन किताबमा छ नि हेर्नुहोस् त, यो अरू यो बाँकी भएको जुन समस्याहरू छन् नि, यो पनि यही तरिकाले चाहिँ रङहरू भरेर यो गर्नुहोस् है त। गनेर अनि यो कोठा कोठामा जति उत्तर आयो भाइ बहिनीहरूको त्यो लेख्नुहोस् है त। ल अब यो पेज नम्बर भाइ बहिनीहरूको किताबको पेज नम्बर 111 मा रहेको एउटा हामी अर्को समस्यालाई हेर्छौँ है त। जस्तो यहाँ के भनेको छ त हेर्नुहोस् त, सीतासँग एउटा यहाँ टोकरी हेर्नुहोस् है। सीतासँग कतिवटा केरा हो, 3 वटा केरा छन् हो। अर्को हरिसँग 8 वटा केरा छन्। अब उनीहरूसँग जम्मा कतिवटा केरा भयो त, अघि गरेको जस्तै है। यसलाई हामी अब 2 वटा हामीले अघि गऱ्यौँ नि, अघि गरेको जस्तै यहाँ 3 र अर्को कति 8 वटा है। एउटा टोकरीमा 3 वटा केरा, अर्को टोकरीमा 8 वटा केरा छन् हो। अब जम्मा कतिवटा केरा भयो भनेर हामीले निकाल्नको लागि चाहिँ अघि कसरी गऱ्यौँ हो, यो दुईटालाई हामीले जोडेर कसरी गरेका थियौँ याद छ कि छैन, छ है। ल
अब यहाँ हामीले अर्को तरिका यसरी पनि गर्न सक्छौँ। हेर्नुहोस् त, यो कोठा भाइ बहिनीहरूको यो किताबको यो कोठाहरू एकचोटि गर्नुहोस् त। यो जुन 1 2 3वटा छ नि यहाँ, हो यो 3वटा कोठामा रङ लगाएको भनेको यो सीतासँग 3वटा केरा छन् भनेर बुझाएको है। अनि अर्को हेर्नुहोस् त, अर्को कोठामा कतिवटा 1 2 3 4 5 6 7 8वटा, यो कोसँग त हरिसँग भएको केराको सङ्ख्यालाई यहाँ यसरी कोठामा रङ लगाएर जनाएको छ हो। अब हेर्नुहोस् त, हामीले के गर्न सक्छौँ त। अब यहाँबाट हेर्नुहोस्, यो 8लाई टुक्राएर हामीले 8वटा भनेको यो 1 2 3 4 5 6 7 8वटा छ नि यहाँ, हो यसलाई हेर्नुहोस् है। यहाँ जस्तो यहाँ फेरि एकचोटि हेर्नुहोस् त, यो 10 को समूह पहिला बनाएर हेरौँ है। यहाँ यो सीतासँग भएको कति नै 3वटा है। 3वटा केरालाई चाहिँ यहाँ अब यसरी यहाँ 3वटामा चाहिँ के त यो रङ लगायो, यो सीतासँग भएको केराको सङ्ख्या जनायो 3वटा। अनि अर्को हरिसँग कति 8वटा हो। हेर्नुहोस् त, यहाँ पनि गर्नुहोस् त, 1 2 3 4 यो 5 6 हो 7 अनि 8 भयो। हेर्नुहोस् त, यो कोसँग भएको हरिसँग भएको केराको सङ्ख्या कति हो अरे 8वटा, अनि यो सीतासँग भएको 3वटा हो। अब यसलाई हामीले कसरी गर्न सक्छौँ त। एउटा यो 8वटाबाट यता 10 बनाएर गर्न सक्छौँ। एउटा तरिका कसरी गर्नु पर्यो हेर्नुहोस् त, यहाँ कतिवटा चाहियो 1 2 3 4 5 6 7 हो। हामीलाई 7वटा हरिसँग भएको केराहरू मध्येबाट 7वटा यता ल्यायो भने यहाँ 10वटा हुन्छ कि हुँदैन, हुन्छ है। हेर्नुहोस् त, अब यहाँ अब यो कतिवटा 3वटा हो। हेर्नुहोस् त, 1 2 3वटा यो कोसँग भएको अरे सीतासँग भएको। अब हेर्नुहोस् त, यहाँबाट हामीलाई यो सबै कोठाहरूमा रङ भर्नलाई यहाँबाट अब हरिसँग भएको यो केराहरूको सङ्ख्याबाट ल्याउँ है त। कतिवटा ल्याउनु पर्यो 1 2 3 4 5 6 7। हेर्नुहोस् त, यहाँ 1 2 3 4 5 6 7 8वटा हो। अनि अब 7वटा यता ल्याउँदाखेरि हेर्नुहोस् त, यहाँ पुरा हुन्छ कि हुँदैन, 3 4 5 6 7 हो। हेर्नुहोस् त, 7वटा ल्याउँदाखेरि यो 10को समूह पुरा भयो कि भएन, भयो। अब यहाँ कतिवटा बाँकी भयो, यो 1 2 3 4 5 6 7 यति त गयो नि, कतिवटा बाँकी रह्यो त यहाँ हेर्नुहोस् त, 1वटा बाँकी छ हो। कतिवटा बाँकी छ, 1वटा हो। रङ लगाएको कोठा त 1वटा बाँकी छ। अब कति हुन्छ त अनि हेर्नुहोस् त, यो 1 10 अनि यो 1 1 भयो। 1 10 भनेको कति भयो, 10 भयो। 10 र यो 1 कति भयो त, हो 11 भयो। जम्मा त्यहाँ कतिवटा केरा रहेछन् त, 11वटा केरा रहेछन् हो। ल ठिक छ भाइ बहिनीहरू, बुझ्नुभयो है। ल अब एउटा यहाँ हेर्नुहोस् त, यो 3 र अर्को 8लाई हामीले यसरी अघि गरेको यहाँ हेर्नुहोस् त, 3 जोड 8 भनेपछि अब के गर्नुपर्ने रे, 3 भयो प्लस अनि 8लाई चाहिँ हामीले के गरेको 7वटा र 1वटा गरेर छुट्यायौँ हो कि न। 7 जोड 1 भनेको त 8 हो क्या नि त। अब यो 2वटालाई जोड्नुहोस् त, कति भयो अरे 3 र 7 जोड्दाखेरि कति भयो 1 2 3 अनि 7 भनेको 1 2 3 4 5 6 7। अब यो 2वटा जोड्दाखेरि कति बनेको हो 1 10 भयो, 10 भयो। अनि कतिवटा बाँकी रह्यो, यहाँ 1वटा बाँकी रह्यो। अब 10 र 1 जोड्दाखेरि कति भयो त, 1 10 र 1 जोड्दा हो 11 हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ हो। अब त्यस्तै गरी भाइ बहिनीहरू, अब 3सँग
सापट लिएर पनि यो 8 मा 10 बनाउन सक्छ कि सक्दैनौँ त? सक्छौँ नि है। त्यसरी पनि हेरौँ है त। ल हेर्नुहोस् त, अर्को अब 3 बाट चाहिँ सापट लिने है। कसरी गर्ने? ऐको जस्तै याद गर्नुहोस् त। 3 हो, 3 वटा यो 1 2 र 3 वटा चाहिँ हो सीतासँग भएको हो। अर्को हरिसँग भएको कति नै? 8। हेर्नुहोस् त, यहाँ पनि ऐको जस्तै गरौँ। यो 1 2 3 4 5 6 7 8 वटा हो। अब यहाँ हेर्नुहोस् त, यहाँ 10 बनाउनको लागि त यहाँ त जम्मा कति त? 2 वटा भए पुग्छ कि पुग्दैन? पुग्छ नि है। 2 वटा कोठा खाली छ नि यहाँ रङ नलागेको। त्यसो भए अब के गर्नु पर्यो? यो 3 बाट चाहिँ अब 3 वटा यो जुन कोठाबाट 2 वटा कोठालाई यता रङ लगाइदिउँ त, यताबाट हटाएर कति हुन्छ अनि? हेर्नुहोस् त, यो यहाँनिर एउटा लायो हो। ल यसलाई हटाइदिएँ है, यो हटाइदियो। अर्को फेरि यहाँ लगाइदियो, यो पनि गयो हो। यो 2 वटालाई हामीले यहाँ भर्यौँ। यहाँ कतिवटा बाँकी रह्यो त अब? हेर्नुहोस् त, 1 वटा मात्र बाँकी छ अब हो। यो पनि अनि के भयो त? अब पुरा भयो कि भएन? एउटा 10 को समूह पुरा भयो, 1 10 भयो। अनि यहाँ कति बाँकी रह्यो? एउटा बाँकी रह्यो। भनेपछि कति हुने भयो? 1 10 भनेको यो 10 भयो, अनि यहाँ 1 भयो। 1 र 10 भन्नु र 10 र 1 भन्नु एउटै हो कि न? हो, 10 र 1 कति भयो त? 11 हो कि नि त? उही आयो कि आएन त? जसरी गरे पनि उही आउँदो रहेछ है। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो? हेर्नुहोस् त, 3 जोड 8 बराबर 3 लाई के गर्ने रे? 1 जोड 2 गर्नु पर्यो, अनि यो जोड 8 गर्नु पर्यो। हेर्नुहोस् त, अब 1 भयो, यो 2 यसमा 8 मा चाहिँ जोड्दाखेरि कति भएको? 10 भयो हो। ल अब 1 10 अनि 1 जोडा कति भयो त? 1 10 10, 10 र 1 11, 1 1 11 हो। ल अब यस्तै यो भाइ बहिनीहरूले जुन आफ्नो किताबमा छ नि यहाँ अरू समस्याहरू हो, यो पनि यस्तै तरिकाले चाहिँ भाइ बहिनीहरूले जोडेर यो भर्नु होला है त। अब भाइ बहिनीहरूलाई गाह्रो लाग्न सक्छ, यसो घरमा चाहिँ आफूभन्दा ठुला अब दाइ दिदी आमा बुबासँग पनि यसो सहयोग मागेर यो गरेर हेर्नु होला है त। ल हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यति नै गर्दै अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर आउने नै छु। यति गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।